पूर्वी नाकाबाट भित्रिने पेट्रोलियम पदार्थको आयात घट्न थालेपछि त्यसको असर मेची भन्सार कार्यालय काकरबिटाको राजस्व असुलीमा परेको छ पेट्रोलियम पदार्थको खपत कम हुँदा आयातमा समेत गिरावट आए सरकारको राजस्व संकलनमा प्रत्यक्ष असर परेको हो आयत परिमाण घट्दा सरकारले प्राप्त गर्ने राजस्व समेत कम उठ्ने गरेको भन्सार अधिकारीहरूको भनाइ छ कम राजस्व संकलन हुनुमा पेट्रोलियम पदार्थको आयातमा भएको कमीले यस क्षेत्रबाट उठ्ने राजस्वमा आएको गिरावट नै हो मेजी भन्सार कार्यालय काँकरभिट्टाका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकका अनुसार कार्यालयले संकलन गर्ने कुल राजस्व मध्ये साठीदेखि सत्तरी प्रतिशत राजस्व पेट्रोलियम पदार्थले थामेको छ अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष दुई हजार उनासी असीको फागुन मसान्तसम्म पेट्रोलियम पदार्थको खपतसँगै आयात घटेसँगै कार्यालयको राजस्व संकलनमा प्रत्यक्ष असर परेको प्रमुख भन्सार अधिकृत पाठकको भनाइ छ वनसार विभागले चालु आर्थिक वर्ष दुई हजार उनासी असीको फागुन मसान्तसम्ममा कार्यालयलाई तेह्र अर्ब अडचालिस करोड़ उन्नाइस लाख नौ हजार रुपियाँको लक्ष्य दिएको भए पनि कार्यालयले भने यो अवधिमा सत्तरी दशमलव चार आठ प्रतिशत वा नौ अर्ब उन्नाइस करोड सडसठी लाख चौरानब्बे हजार रुपियाँ मात्र राजस्व सङ्कलन गरेको कार्यालयको अभिलेखमा स्पष्ट छ अघिल्लो दुई आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको राजस्व असुली ज्यादै न्यून देखिन्छ कार्यालयको तथ्याङ्क शाखाले दिएको जानकारी अनुसार चालु आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको फागुन मसान्तसम्ममा कार्यालयले उन्नाइस अर्ब एघार करोड पचास लाख पचहत्तर हजार रुपियाँ वा एक सय दशमलव सात प्रतिशत राजस्व सङ्कलन गरेको थियो विभागले यो अवधिमा सत्र अर्ब त्रिहत्तर करोड अठहत्तर लाख चार हजार रुपियाँको लक्ष्य दिएको थियो यसैगरी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको आठ महिनाको अवधिमा तेह्र अर्ब अन्ठानब्बे करोड छयालिस लाख बत्तिस हजार रुपियाँको राजस्व लक्ष्य पाएको भन्सार कार्यालय तेह्र अर्ब सतासी करोड चौरासी लाख आठ हजार रुपैयाँ वा उनान्से दशमलव एक नौ प्रतिशतमा सीमित रहेको थियो चालु आर्थिक वर्ष दुई हजार उनासी असीको सुरुदेखि नै कार्यालयले कुनै पनि महिला लक्ष्यको तुलनामा राजस्व असुली गर्न सकेको छैन चालु आर्थिक वर्षको दुई हजार उनासी श्रावणमा तिरानब्बे दशमलव शून्य एक भदौमा उनासी दशमलव छ चार प्रतिशत असोजमा अडसठी दशमलव नौ छ प्रतिशत कार्तिकमा सत्तरी दशमलव नौ छ प्रतिशत मंगसिरमा पैंसठी दशमलव पाँच चार प्रतिशत पुसमा साठी दशमलव दुई एक प्रतिशत माघमा पैसठी दशमलव नौ सात प्रतिशत राजस्व मात्र संकलन गरेको छ